हामीले देख्दै भोग्दै र सुन्दै आएको समस्या रेन्टिङको समस्या छ. त्यसलाई समाधान गर्नको लागि हामीले भाडावाल मोबाइल एप्लिकेसनको निर्माण गरेको छौँ. Why do you want to go for free service for a few years when the company is establishing right now, okay? So, tapai ko aile incumbent ta hamro bazarai bhayo haina. Yadi kasai ko manchhe le chai usko gharai tapai ko tesma platform ma rakhcha bhane usko pani security kura auncha. Idea Studio, Source Dekhi Udyog Samma. जब कुनै समस्यामा परिन्छ हामी हताश निराश वा भनौँ संयम नै भएर पनि समाधान खोज्न लाग्छौँ. कहिलेकाहीँ समस्याको समाधान खोज्दा त्यसले व्यावसायिक अवसर र सृजनाहरू जन्माउँछन्. नमस्कार, म मातृका सुवेदी. आइडिया स्टुडियो सिजन 7 अर्को नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ. सधैँ झैँ आज पनि हामी एउटा सृजनशील आइडियासहित उपस्थित भएका छौँ. विभिन्न ठाउँबाट काठमाडौँ छिर्नेहरूको लागि पहिलो चुनौती भनेकै आफ्नो बासस्थानको टुङ्गो लगाउनु हो, अर्थात् बस्ने कोठा खोज्नु हो. घर नहुनेको लागि त यो सदाबहार समस्या भइ नै हाल्यो. कोठा खोज्न जाँदा भेट्नै मुस्किल, पाइहाले पनि भने जस्तो कोठा नभेटिने अवस्था अधिकांश डेरावालाले भोग्ने गर्छन्. त्यसमाथि घरबेटीसँग अनेक किसिमका सम्झौता र सहमतिमा पुग्नुपर्ने कुरा उत्तिकै झन्झटिलो हुन जान्छ. आज हामी यिनै समस्याबारे दुई युवाहरूको असाध्यै सृजनशील आइडिया हेर्नेछौँ, जसले कोठा खोज्ने क्रममा झेलेको आफ्नै समस्या समाधानका दौरान एउटा सुन्दर आइडियाको जन्म दिए. उनीहरूको आइडियाले सहरमा डेरा खोज्ने र कोठा भाडामा लगाउने घरबेटी दुवैलाई सहज रूपले एकै ठाउँमा ल्याउने प्रयास गरेको छ. आउनुहोस् आजको यो नयाँ एपिसोडमा हामी मोरङका सञ्जय र विशान्तको यो सुन्दर आइडियाबारे बुझौँ, साथै बिजनेस गुरुहरूको प्रतिक्रिया पनि हेरौँ. हेलो, मेरो नाम सञ्जय दाहाल, म भाडावालबाट. एज अ म ब्याचलर कम्प्लिट आइटी स्टुडेन्ट हो. हामीले चाहिँ एज अ कलेज प्रोजेक्टको रूपमा चाहिँ भाडावाल स्टार्ट गरेको थियौँ. 3 अगाडिबाट स्टार्ट गरेको हो. त्यसपछि ब्याचलर कम्प्लिट भएपछि चाहिँ हामीले राम्ररी गऱ्यौँ, अलिक समय गऱ्यौँ. जब कुनै समस्यामा परिन्छ त्यसको समाधानको बाटो खोज्नु हरेक प्राणीको प्राकृतिक स्वभाव हो. मोरङदेखि अध्ययनको लागि काठमाडौँ छिरेका सञ्जय र विशान्तले कोठा भाडामा पाउन निकै शास्ति खेपे. उनीहरूले बिस्तारै कोठाकै अभाव भन्दा पनि घरबेटी र डेरावाला बीच सूचना आदान प्रदान गर्ने पुलको अभाव महसुस गरे र त्यही खाडल पुर्ने उद्देश्यले तयार भयो भाडावाला एप. म एज अ आउटसाइड भ्यालीको मान्छे हो, होइन, किनकि उहाँदेखि आउँदाखेरि सुरुको समस्या भनेको त रेन्टकै समस्या हुन्छ नि त. कि त हामीले पर्सनल्ली धाउनु पऱ्यो कि त कोही इन्टरमिडिएटको थ्रुमा जानु पऱ्यो. हाम्रो घरबेटी बिचको ग्याप भयो, जुन हामीले फिल गर्न सक्यौँ भने त निकै राम्रो अपर्च्युनिटी छ भन्ने फिल गरेका थियौँ. अनि त्यही अनुसार आइडिया सेयर भएपछि हामीले मार्केट अनुसार चाहिँ यो निड हो भन्ने विचार गरेपछि चाहिँ हामीले स्टार्ट गरेको. कलेज प्रोजेक्टको रूपमा तयार भएको यो सुन्दर बिजनेस आइडियाले लाखौँ मानिसहरूको समस्या र आवश्यकतालाई सम्बोधन गर्ने देखिन्छ. तर प्राविधिक पृष्ठभूमि बोकेका यी सृजनशील युवाहरूले यो आइडियाको व्यावसायिक यात्राका लागि उचित मार्गदर्शकको खाँचो महसुस गरे र यही आवश्यकताले उनीहरूलाई आइडिया स्टुडियोको मञ्चसम्म डोर्यायो. हाम्रो चाहिँ मार्केटकै प्रब्लम सल्भ गर्ने हुनाले गर्दाखेरि जुन कुरा जजेसहरूले पनि अवश्य फेस गर्नुभएको छ त्यसैले हामीले सल्भ गरिरहेको छौँ. त्यसैले गर्दा चाहिँ एकदम पोजिटिभ फिडब्याक आउँछ भन्ने आश गरेको छौँ. मेरो नाम सञ्जय दाहाल, म को फाउन्डर अफ भाडावाल एप्लिकेसन. हामीले देख्दै भोग्दै र सुन्दै आएको समस्या रेन्टिङको समस्या छ. त्यसलाई समाधान गर्नको लागि हामीले भाडावाल मोबाइल एप्लिकेसनको निर्माण गरेको छौँ. हाम्रो ट्यागलाइन भाडामा दिन र लिनकै लागि, स्पेसल्ली भाडाकै लागि चाहिँ बनाएको छौँ हामीले. यो हाम्रो भिजन भनेको काठमाडौँमा मेन्ली कुनै पनि रुम, फ्ल्याट, सटर, अफिस, हाउस यस्तो कुराहरू रेन्टमा लिइरहनुपर्छ. त्यसको लागि चाहिँ हामीले कि त बिचौलियाको भर पर्नुपर्छ कि त आफै गएर खोज्नुपर्छ. हाम्रो भिजन भनेको चाहिँ सकेसम्म बिचौलियालाई हटाएर म हाउस ओनर हुँ भने मैले आफै आफ्नो घरमा भएको रुम, फ्ल्याट, सटर के छ त
त्यसलाई म एपमा पोस्ट गर्छु. जसलाई चाहिनु चाहिन्छ उहाँले एपमा हेर्नुहुन्छ, दुईजना एकअर्कासँग कम्युनिकेट गर्नुहुन्छ र बाँकी फर्दर कुराहरू गर्नुहुन्छ. अराउन्ड काठमाडौँमा चाहिँ 1.44 मिलियनभन्दा बढी मान्छेहरू चाहिँ काठमाडौँमा भ्याली बाहिरबाट रेन्टमा बस्नुहुन्छ. त्यस्तो समस्याले गर्दाखेरि चाहिँ उहाँहरू ग्रसित हुनुहुन्छ. त्यही समस्या मेन रिजन हो हाम्रो एप बिल्ड गर्नुको. अपर्च्युनिटी भनेको हामीसँग अराउन्ड 42% मान्छेहरू बाहिरको हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो एप एग्रेसिभली युज हुनसक्छ. हामीले केही समय अगाडि चाहिँ बेटा भर्जन रिलिज गर्दाखेरि पनि विथिन अ विकमै 1000 अफ डाउनलोड अराउन्ड 2000 डाउनलोड्सहरू गरिसकेका छौँ. सोल्युसन हाम्रो भाँडावाला एप्लिकेसन हो. यसमा चाहिँ हामीले फोटो खिच्छौँ, हामीले जुन स्पेस खाली छ त्यसको पोस्ट गर्छौँ. क्याटेगोराइज भएर सबै एपमा आएको हुन्छ. त्यहाँनिर म्यासेन्जिङको फिचरहरू छ. अलिक समयमा हामीले कल पनि फिचर राख्ने सोचेको छौँ. बिजनेस मोडल भनेको अहिलेको केसमा चाहिँ हामीले सकेसम्म धेरै माससम्म पुग्नु छ, किनकि यो मासको प्रोडक्ट हो है, कस्टमरलाई चाहिने प्रोडक्ट हो. त्यो हुँदाखेरि हामीले अहिले चाहिँ हाम्रो सर्भिसहरू फ्री अफ कस्टमा राख्छौँ र सर्टेन इयरपछि जब हामीसँग मास हुन्छ, अलिकति युजर हुन्छ, त्यसपछि हामीले चाहिँ जुन जुन मोडलहरू छ जस्तो सर्टर रेन्टमा दिने मान्छेसँग 10% कमिसन एपबाटै एप्लाई गर्छौँ. अनि मेन भनेको चाहिँ हाम्रो एडको रेभिन्यू हुन्छ. हाम्रो एपमा चाहिँ एडहरू आउँछ, कुनै ब्रान्डले हाम्रो एपबाट चाहिँ उहाँहरूको प्रमोसन गर्दाखेरि त्यो एडको रेभिन्यू हुन्छ. भ्यालिडेसन हामीले अलरेडी गरिसकेका छौँ होइन, विथिन अ मन्थमा 2K डाउनलोड भइसकेको छ. अहिले चाहिँ हामी डेभलपमेन्टलाई अलिकति बगहरूलाई फिक्स गर्दैछौँ. मार्केटिङ ग्रोथ भनेको चाहिँ हाम्रो मेन भनेको चाहिँ डिजिटल प्लेटफर्मै युज गरेर, सोसियल साइटहरू युज गरेर भयो, अनि मिडिया पर्सनालिटीहरू युज गरेर हामीले मार्केटिङ गर्ने सोचेको छौँ. हाम्रो आक्स भनेको हामीलाई मेन भनेको हामी एज अ आइटी फिल्डको मान्छे हौँ. हामीले सिएसआइटी गरेको छौँ. हामी मेन दुईजना को फाउन्डर छौँ. यो चाहिँ हाम्रो आक्स भनेको 10 लाख रुपिज हो, जुन चाहिँ हामी मार्केटिङ र हाम्रो प्रोडक्टलाई अझ बेटर बनाउनको लागि चाहिँ युज गर्छौँ. थ्याङ्क यू सर. तपाईँले भन्नुभएको चाहिँ यु वान 10 लाख रुपिज एज इन्भेस्टमेन्ट होइन, हजुर. तपाईँको एउटा कुरा चाहिँ मैले के सुने अनि बिचमा यु प्रोभाइडिङ फ्री सर्भिस फर फ्यु इयर्स भन्नुभएको छ नि. यस सर. तपाईँले चाहिँ वाइ डु यु वान टु गिभ फ्री सर्भिस फर फ्यु इयर्स, वाइ डन्ट यु लाइक चार्ज लाइक स्मल अमाउन्ट, बिकज यु विल बी लुजिङ रेभेन्यू के हजुरको होइन. तपाईँ भर्खर स्टार्टअप हुनुहुन्छ, देयर आर लाइक सो मेनी लाइक हाउस ओनर इन काठमाडौँ विल पे मिनिमम चार्ज. तपाईँलाई भन्नु न 4-5 हजार पनि तिर्न सक्ने क्षमता भएको मान्छेहरू हुँदाहुँदै वाइ डु वान्ट टु गो फर फ्री सर्भिस फर फ्यु इयर्स वेन द कम्पनी इज इस्टाब्लिस राइट नाउ के. त्यो गऱ्यो भने हामीलाई गाह्रो हुन्छ सर, किनकि हामीले उसको मैले तपाईँको रेन्ट भाडामा गरिदिन्छु, मलाई कमिसन दिनु भन्नु पऱ्यो होइन. हामी त्यो भयो भने बिचौलिया हामी आफै भइहाल्यौँ क्या, किनकि त्यो त अलरेडी छँदैछ नि त. बिचौलियालाई पैसा दियो भने हजुरले देखिहाल्नुभयो कमेन्टहरू होइन, फर्म भराउँछन्, 10% 2000 रुपियाँ लिन्छन्, म खोजिदिन्छु भन्छन्, त्यत्तिकै गायब हुन्छ, सकियो, पैसा सकियो नि. सो तपाईँको अहिले इन्कम्बेन्ट त हाम्रो बजारै भयो होइन. हजुर. अब मेरो क्वेसन के छ भने तपाईँले अब जो जो अहिले चाहिँ जसले पनि अहिले चाहिँ भाडामा राख्नुपर्ने छ, अहिले हाम्रो बजारमा जानुहोस् न, 100 छ होइन, हजारौँ होला है, तपाईँले त्यहाँबाट कसरी एट्र्याक्ट गर्नुहुन्छ? प्लेटफर्म नभएर हाम्रो बजार युज भएको हो नि त रेन्टको लागि. यदि प्लेटफर्म आइसकेपछि त स्पेसिफिक प्लेटफर्म छ भने त हामी स्पेसिफिकै हेर्छौँ नि त. एउटा मेरो जापानको साथीले एउटा काम गरेको थियो, हजुर, उसले चाहिँ यो रेन्टै दिने तर जुन दिन रेन्ट तिर्दैन नि त्यो ढोकाहरू सबै यो आइओटीमा थियो कि, एप बेसमै, अनि जुन दिन रेन्ट तिर्दैन त्यो दिन त्यो ढोकै खोल्न नसक्नु पाउँथ्यो कि उसले. इट्स नट भेरी वेल कि तपाईँले त्यस टाइप के ल्याउनु पऱ्यो, नभए हुन्छ देयर लट अफ पिपल आउट देयर. यसमा चाहिँ धेरै मास छ, त्यही भएर हामी माससम्म पुग्नलाई चाहिँ यो फिल्ड चुज गरेको. तर हाम्रो गोल यो मात्र होइन, हामीलाई रेन्टमा साइकलदेखि अरू कुराहरू पनि कभर अप गर्नु छ फ्युचरमा. तपाईँले जुन चाहिँ प्रब्लम स्टेटमेन्ट लिएर आउनु भएको छ इट्स जेन्युइन, अझै अलिकति रिसर्च गर्नुपर्ने भएको छ सर्भिसमा. घर बेटीले त दिएपछि त त्यो बिचको मान्छेले दिनुभन्दा त तपाईँले दिनु सजिलो भयो नि, त्यसलाई कसरी गर्ने अघि हिमालय भनेपछि अलिकति मार्केटिङमा अलिकति चाहिँ राम्रो फोटोग्राफी देखि लिएर कसरी कन्टेन्ट क्रिएट गर्नेमा अलिकति फोकस गर्नुहोस्. यो 10 लाखको कुरा होइन, यदि कसैको मान्छेले चाहिँ उसको घरै तपाईँको त्यसमा प्लेटफर्ममा राख्छ भने उसको पनि सेक्युरिटी कुरा आउँछ. त्यसै कारण चाहिँ तपाईँहरूको 10 लाखभन्दा पनि यो बिजनेस अलिकति ठुलो पर्सपेक्टिभमा ल्याएर आउनुहोस् है, त्यसपछि बरु त्यो बिजनेसमा आउनु न, हामीसँगै बसेर काम गरौँला है. त थ्याङ्क यू भेरी मच. एकदम मजा आयो भित्र, सरहरूले एकदम राम्रो फिडब्याक दिनुभयो. जे होस् ओभरअल मजा आयो, न्यू एक्सपिरियन्स भयो, अगाडि गएर बोल्नलाई अलिकति कन्फिडेन्ट बिल्ड भयो. सरहरूले एकदम राम्रो रेस्पोन्स दिनुभयो, अलिअलि बिजनेस मोडलमा पनि काम गर्नुपर्छ भन्नुभयो, अनि हामीले अझ युजरलाई अलिक बेटर तरिकाले बुझ्यो भने अलिक बेटर राम्रो प्रोडक्ट
यसमा एड गर्न सक्नुहुन्छ भन्नुभएको छ. त्यही अनुसार सरहरूको फिडब्याक अनुसार हामी चाहिँ अभियसली पनि प्रोडक्टलाई चेन्जेसहरू गर्छौँ. विशेष गरी नेपालका सहरी क्षेत्रमा कोठा र घर भाडामा लिने दिने क्रममा देखिएको समस्या समाधान गर्न बनेको भाडावाला एपलाई बिजनेस गुरुहरूले मन पराए. कोठा खोज्ने र दिने बीचको सम्बन्ध सेतु बनेको यस प्रोजेक्टको सुखद व्यावसायिक भविष्य देखेर जजहरूले आवश्यक लगानी दिलाउने प्रतिबद्धता पनि जनाए. थायी र अस्थायी रूपमा करिब 30 लाख भन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको काठमाडौँमा 8 लाख भन्दा धेरै परिवार रहेको अनौपचारिक तथ्याङ्क छ. त्यसमा पनि करिब 4 लाख परिवार भाडामा बस्ने गरेका छन्. आशा गरौं आइडिया स्टुडियोको सहायताबाट भाडावाला एप सबै डेराबालाको समस्या समाधान गर्ने प्रभावकारी माध्यम बन्नेछ. सबैभन्दा मुख्य कुरा त सञ्जय र विशान्तको यो आइडिया एउटा भरपर्दो आइटी उद्योगको रूपमा खडा भई कैयौंको लागि रोजगारीको अवसर समेत सृजना हुनेछ. आज हामीले सञ्जय र विशान्तको कठिनाईलाई अवसरमा बदल्ने गजबको व्यवसायिक प्रयास देख्यौँ. भाडावाल एप जस्तो सरल तर सशक्त आइडियाले नेपालका हजारौँ परिवारको दैनिकीलाई सहज बनाउँदैछ भन्ने पनि थाहा पायौँ. समस्याबाट भाग्नुको साटो समाधान खोज्ने र आफूसँगै अरूको जीवनलाई पनि सहज बनाउन सक्ने यो आइडिया साँच्चै प्रभावशाली छ. यस्तै व्यावसायिक उडान भर्न उद्दत अर्को आइडियासहित हामी फेरि भेट्नेछौँ. आजलाई बिदा दिनुहोस्. नमस्ते.